नेपालगञ्जमा एकजना कोरोना संक्रमित पुष्टि भएसँगै एउटा त्रास छाएको छ। 60 वर्षीय पुरुषमा कोरोना देखिएपछि अहिले उनलाई खजुरामा रहेको कोरोना अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। बिरामीको स्वास्थ्य अवस्था के छ, कसरी उपचार भइरहेको छ, आज यिनै विषयमा कुराकानी गर्नको लागि भेरी अस्पतालमा आइपुगेका छौँ। आज हामीले भेरी अस्पताल नेपालगञ्जका मेडिसिन विभाग प्रमुख तथा वरिष्ठ फिजिसियन डाक्टर राजन पाण्डेसँग यिनै विषयमा कुराकानी गर्दैछौँ। अब यो चाहिँ भेरी अस्पताल मात्र नभइकन हाम्रो कोरोनाको लागि चाहिँ 2-3 महिना अगाडिदेखि नै तयारी थियो र प्रदेश सरकारको विशेष पहलमा चाहिँ जुन खजुरास्थित सुशील कोइराला पर्खर क्यान्सर अस्पताललाई चाहिँ यहाँको चाहिँ कोरोना हस्पिटलको रूपमा पहिला नै डिजाइनेसन गरेर र तयारी पुरा भइसकेको थियो। त्यो हुनाले चाहिँ त्यही अस्पतालमा राखेर उपचार सुरु भएको छ। यो चाहिँ एउटा अस्पतालको मात्रै नभएर यो क्षेत्रकै लागि नै प्रदेशमा 3टा चाहिँ विशेष डिजाइनेटेड हस्पिटलमा प्रदेश नम्बर 5 को यसमा चाहिँ त्यो खजुरा चाहिँ सुशील कोइराला क्यान्सर हस्पिटललाई तोकिएको थियो, त्यहीँ राखेर उपचार सुरु भएको छ। अहिले यो बिरामीको अवस्था के छ? अहिलेको बिरामी सामान्य छ, लक्षण छैन। बिरामी चाहिँ सामान्य अवस्थामै हुन्छ। डाक्टर साहब, जस्तो कोरोना पुष्टि भइसकेको खबरहरू सञ्चार माध्यममा आइसकेपछि हजुर, अहिले यहाँले भने जस्तै खजुरामा जसरी उहाँको कोरोना अस्पतालमा उपचार भइरहेको छ, त्यस क्षेत्रका मान्छेहरू र नेपालगञ्जमै पनि धेरै मान्छेहरू त्रासमा देखिन्छन् होइन। अब कोरोना नै अब फैलियो भन्ने किसिमको मनोविज्ञान त्यो बन्या छ। खास के हो यो उनीहरूको मनोविज्ञान वास्तविकता हो कि अथवा उनीहरू चाहिँ बढी आत्तिए किन? अब कोरोना हामी सबैलाई थाहा छ होइन, विश्वव्यापी रूपमा चाहिँ यो विश्व महामारी रूपमा फैलिरहेको छ। त्यसमा हामी कहाँ पनि गत 3 महिनादेखि फट्टफुट्ट केसहरू भयो। अहिले हामी कहाँ 59वटा केस पुग्यो। प्रदेश नम्बर 5 मा चाहिँ देखिएको थिएन, अस्तिबाट 2टा थपियो। अब यसमा बढी आत्ती र त्रासमा हुनु चाहिँ जरुरी छैन होइन, किनभने केसहरू त फाटाफुट्टा आएको छ, तर अरू देशको तुलनामा हामी कहाँ चाहिँ केस सङ्ख्या पनि कम छ र डेथ अहिलेसम्म कसैलाई पनि भएको छैन र साँच्चै सिम्टम हुने सिरियस हुने केसहरू पनि छैन नेपालमा हालसम्म। तर त्यो हुँदैमा जथाभावी गर्नु भन्न खोजेको पनि होइन, सजग त हुनु पर्यो। नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले चाहिँ भनेअनुसार जनस्वास्थ्यको विभिन्न जुन प्रविधिहरू छ, जुन क्वारेन्टाइन, आइसोलेसन, टेस्टिङ होइन, जुन सामाजिक दूरी मेन्टेन गर्ने कुराहरू, यीमा त ध्यान दिनुपर्छ। तर अब आत्तिएर एकदम निराशै भएर चाहिँ बस्नु पनि आवश्यक चाहिँ छैन। जस्तो डाक्टर साहब, अहिलेसम्म यो कोरोनाको औषधि बनाएको छैन भनिरहेको छ। हजुर, बिरामीहरूलाई यस्ता आशंका जो पुष्टि हुन्छ ती बिरामीहरूलाई आइसोलेसनमा राखेर उपचार पनि भइरहेका हुन्छ, फेरि निको भएर घर पनि फर्किरहेका हुन्छन्। खास यो कुन औषधि दिइरहेका हुन्छ अथवा उनीहरूलाई चाहिँ कसरी निको भएर फर्किरहेको छ, के छ? एकदम राम्रो क्वेसन सोध्नुभयो। यो यसरी राख्नुको 2टा उद्देश्य छ। आइसोलेसन हस्पिटलमा राख्नुको 2टा उद्देश्य छ। एउटा उद्देश्य चाहिँ ऊ चाहिँ आइसोलेट भएपछि उसले अरूलाई सार्न सकेन, कम्युनिटीमा भए मान्छेसित कन्ट्याक्ट हुन्थ्यो होला, त्यसोकै भन्दै पनि सोसियल डिस्टेन्सिङ मेन्टेन नहुने सक्ने सम्भावना रहन्थ्यो। भनेपछि त्यहाँ चाहिँ एउटा के छ, कन्ट्रोल इन्भाइरोमेन्ट भयो। निगरानीमा बसेपछि उसले अरूलाई सार्न सक्ने भएन र त्यो जुन हामी के भन्छौँ चेन अफ ट्रान्समिसन भन्छौँ, त्यसलाई हामीले ब्लक गऱ्यौँ। एउटा उद्देश्य त्यो हो भने, दोस्रो उद्देश्य कुनै लक्षण आयो भने उपचार गर्नु। तर तपाईँले भने जस्तै उपचारै छैन भने के गर्नुहुन्छ तपाईँहरूले? के छ भने कोरोना लाग्दैमा सबैजना मर्नै होइन, 80-85% सामान्य हुन्छ, केही पनि गर्नु पर्दैन। तर किन राखेको भन्दा एउटा चाहिँ साइकोलोजिकल सपोर्ट, अर्को चाहिँ उसले अरूलाई नसारोस् र पर्यो सिरियस पर्यो भने उसलाई सिम्टोमेटिक ट्रिटमेन्ट, जस्तै ज्वरो आयो भने सिटामोल होइन, शरीरमा अक्सिजन कम भयो भने अक्सिजन दिनु पऱ्यो, शरीरमा चाहिँ खान सकेन भने सलाइन दिनु पऱ्यो होइन। भोलि तपाईँको कोरोना पछि अरू सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भएर कीटाणु भएर सेप्टिसिमिया भन्ने हुनसक्छ, त्यो बेलामा चाहिँ एन्टिबायोटिक पनि दिनुपर्छ। कोरोनाको लागि होइन कि सेकेन्डरी इन्फेक्सनको लागि। बिरामीले सास फेर्न सकेन बाहिरबाट दिँदाखेरि पनि भने मेसिनले सास फेर्नुपर्ने अवस्था, भेन्टिलेटर राख्नुपर्ने अवस्था हुनसक्छ। त्यसको पूर्व तयारीको लागि त्यस्तो परेको खण्डमा म्यानेज गर्नको लागि राखेको हो त्यहाँ। जस्तो नेपालगञ्जकै कोरोना सङ्क्रमित भएका व्यक्तिमा चाहिँ कुनै सिम्टम देखेन, ज्वरो पनि देखेन, रुगाखोकी पनि देखेन, केही पनि देखेन भनेको छ होइन। यस्ता सामान्य कुनै लक्षण नदेखिएका तर पुष्टि भएका बिरामीहरू त घरमै आइसोलेट हुँदाखेरि पनि त्यसले चाहिँ जोखिम त त्यति हुँदो रहेनछ त होइन। यो मान्छेले जसरी हेरिरहेका छन् यो कोरोनाले के नै हुन्छ भन्ने त्रास चाहिँ त्यो सही कुरा हो। त्यही विकसित देशहरूमा, विकसित भन्दा पनि जहाँ सङ्ख्या बढी छ त्यहाँ त यस्तो बिरामी त घरमै बस्ने हो। जस्तो बिरामी हामीले नेपालमा आज भर्ना गरिरहेका छौँ नेपालमा, यो बिरामीले तपाईँको युरोपमा, अमेरिकामा त यी बिरामी घरै बस्छन्। अब कोरोनाको चाहिँ 2टा स्कुल अफ थट छ। कोरोनाको बिरामीलाई पोजिटिभ आएपछि कम्युनिटीमा आइसोलेट गर्ने अथवा होम आइसोलेट गर्ने वा हस्पिटल आइसोलेसन गर्ने भने आफ्नै थ्योरी छन्, यसका आफ्नै स्कुल अफ थट छन्।
सुरुमा केस सङ्ख्या कम भएको बेलामा हस्पिटल आइसोलेसन पनि ठिकै छ, अहिले हामीले हाम्रो पूर्वाधारै पुर्याउन सकेका छौँ। तर भोलि यहीँ हजारौँको सङ्ख्यामा आयो भने हामीले पनि त्यो बेलामा यस्तो बिरामी भर्ना गर्दैनौँ। त्यो बेलामा यिनीहरू घरमै आइसोलेट हुन्छन्। जो बिरामी भर्नै गर्नुपर्छ, जस्तै अक्सिजन कम भएको, ब्लड प्रेसर भएको, सिरियस अरू जस्तै सुगर प्रेसर दम यस्तो भएर चाहिँ सिरियस भएको, यस्तो बिरामी चाहिँ हामी भर्ना गर्छौँ। त्यो बेलामा यस्तो अहिले भर्ना भए बिरामी चाहिँ हामी भर्ना गर्दैनौँ। तर अहिले चाहिँ हामीले चाहिँ सफिसियन्ट म्यान पावर, सफिसियन्ट इन्फ्रास्ट्रक्चर अहिलेको लागि भएको अवस्थामा मात्रै भर्ना भएका हुन्। र यस्तो बिरामी तपाईँको अरू देशहरूमा भर्ना भएको छैन, उनीहरू कम्युनिटीमै हुन्छन्। तर समस्या के छ भने कि पेपर पनि पब्लिस भएको छ, कम्युनिटी आइसोलेसन राम्रो कि हस्पिटल आइसोलेसन राम्रो भन्नेमा कम्युनिटीभन्दा सम्भव भए हस्पिटल आइसोलेसन राम्रो भन्ने आएको छ। किनभने कमसेकम त्यहाँ तपाईँको अन्डरमा हुने भयो, कन्ट्रोल वातावरण भयो। घरको तपाईँको त्यसरी सबैजनाले तपाईँले भनेअनुसार गर्छै भन्ने ग्यारेन्टी भएन, त्यो हुँदाखेरि फरक छ। तर फेरि यो मोडालिटी सधैँ लागु हुन सक्दैन। भोलि चाहिँ सङ्ख्या हजारौँ भएको अवस्थामा भयो भने त्यो बेलामा त ट्रायज गर्नुपर्छ। सामान्य यसका विभिन्न क्लासिफिकेसन, एसिम्टोमेटिक र सिम्टोमेटिक भन्छौँ हामी कोभिड-19। एसिम्टोमेटिक लक्षण नभएका, सिम्टोमेटिक भनेका लक्षण भएका पनि माइल्ड इलनेस भन्ने छ, फेरि न्युमोनिया, सिभियर न्युमोनिया, त्यसपछि एआरडिएस, सेप्सिस र सेप्टिक सक, यसरी हामीले 6वटा क्याटेगोरीमा बाँडेका छौँ सिम्टम भएकालाई। यो सिम्टम भएका मध्ये तपाईँको नि माइल्ड इन्फेक्सन र न्युमोनिया त हामी भर्ना गर्दैनौँ पछि सिरियस भयो भने। ओन्ली सिभियर न्युमोनिया, एआरडिएस, सेप्सिस र सेप्टिक सक भर्ना हुन्छन्। यस्तो एसिम्टोमेटिक चाहिँ त्यो वाला भर्ना हुन्न। त अहिले चाहिँ हामीसँग रिसोर्स छ अहिलेको लागि, यतिको लागि। र चाहिँ कम्युनिटी आइसोलेसन भन्दा हाम्रो जस्तो देशमा हस्पिटल आइसोलेसन ठिक छ। तर रिसोर्स भोलि पुगेन भने त फेरि हामीले त्यो बेलामा त ट्रायज भनेको बिरामीको सिभिरिटी अनुसार भर्ना गर्नुपर्ने मात्रै भर्ना हुन्छन्, अरू चाहिँ कम्युनिटीमा आइसोलेसनमा रहन्छन्। अब नेपालगञ्जमा पनि कोरोना पुष्टि भइसकेपछि अब यसले के सङ्केत गर्यो? अब भेरी अस्पतालमा पिसिआर ल्याबबाट नमुना परीक्षण भइरहेको छ होइन, यसमा यो जडानपछि 200 को हाराहारीमा त्यसको परीक्षण भइसकेको छ। अब के सङ्केत भयो? अब यसले के तपाईँहरू चाहिँ अब कसरी त्यसलाई फेस गर्दै हुनुहुन्छ? अब यहाँ जडान हुनुभन्दा अगाडि पनि हामीले स्याम्पल त पठाइरहेका थियौँ। काठमाडौँमा एनपिएचएलमा ल्याबमा स्याम्पल जान्थ्यो होइन, जाँच त भइरहेको थियो। अब यहीँ भइसकेपछि सजिलो के भने हामीले रिपोर्ट चाँडिदिन सक्छौँ र धेरै भोल्युमको जाँचहरू गर्न सक्छौँ। पहिला भिटिएम कम भएर ट्रान्सफर गर्न समस्या भएर गाह्रो पनि भएको थियो भने अब अहिले हामी कहीँ टेस्ट हुने भएपछि ठुलो भोल्युममा जाँचहरू गर्न सकिन्छ। भनेपछि जो बिरामी छ पोजिटिभ छ उसको कन्ट्याक्ट ट्रेसिङ गरेर जो कन्ट्याक्टमा आएको छ उनीहरूको ट्रेसिङ पनि चाँडै गर्न सकिन्छ। त्यसले गर्दाखेरि रिजल्ट चाँडै दिन सक्यो भने चाँडै पब्लिक हेल्थ मेजरहरू तपाईँको चाहिँ आइसोलेट गर्ने, ट्रेसिङ गर्ने र थप अरू चाहिँ यसलाई चाहिँ मजबुत गराउन पब्लिक हेल्थका मेजरहरूलाई चाहिँ गर्न चाहिँ सजिलो हुन्छ, यसलाई इन्टेन्सिफाई गर्न सजिलो हुन्छ। यो भिटिएमको अभाव छ भन्ने कुरा आइरहेको थियो, के छैन? अहिले भिटिएमको अभाव छैन, पहिला थियो सर्टेज थियो, अहिले छैन। अब यो टेस्टिङको कुरा छ नि, न्यून मात्रामा भइरहेको छ भन्ने कुरा आइरहेको छ होइन, यसलाई कसरी अझ बढाउन सकिन्छ अथवा किन न्यून भइरहेको के हो? न्यून भन्दा पनि यो सापेक्षिक शब्द हो। जस्तै भनौँ न 1 भन्दा 2 ठुलो हो, 2 भन्दा 3 ठुलो हो होइन। कुन सङ्ख्या ठुलो भन्दाखेरि कुन भन्दा ठुलो भनेर जुन दाँच्नुपर्छ होइन, त्यस्तै न्यून पनि हामीले के अर्थमा न्यून भनेका छौँ त्यसमा बुझ्नुपर्छ। पहिला काठमाडौँमा मात्रै ल्याब थियो होइन, अब अहिले हामी कहाँ नेपालमा 16 ठाउँमा ल्याब छ। भनेपछि हामीले हरेक दिन हरेक हप्ता नयाँ नयाँ ठाउँमा ल्याब सञ्चालन थपिया छ, केसको चाहिँ जाँचहरू बढेको छ होइन। त्यसले गर्दा हामी चाहिँ एक हिसाबले पोजिटिभ हुनुपर्छ। अब कति सङ्ख्यामा जाँच गर्ने, आइडियल्ली गर्न सके सबैको गरे हुन्थ्यो, तर त्यो चाहिँ कस्ट इफेक्टिभ हुन्न। यो जाँच महँगो छ, त्यसो पनि कसैको नगर्ने होइन। कसलाई गर्ने भन्दा जो कोरोनासँग सङ्क्रमित भएको व्यक्तिसँग डाइरेक्ट कन्ट्याक्टमा आएको छ वा त्यस्तो स्वास्थ्यकर्मी यसलाई कोरोनाको जस्तो लक्षण भएको छ, जसले चाहिँ कोरोना पोजिटिभ बिरामीको उपचार गरेको छ, त्यस्तोलाई गर्ने हो। अब आम पब्लिक सबैको रुवाखोकी ज्वरो आयो भन्नेमा जाँच गर्दाखेरि चाहिँ अहिलेको अवस्थाले रिसोर्सले थाम्दैन र त्यो आवश्यक पनि छैन। तर त्यो हुनाले चाहिँ कम, पहिला त कम भन्न मिल्थ्यो, तर अहिले चाहिँ अब जो सरकारले चाहिँ पहिलाभन्दा दायरा बढाउँदै लागेको छ। जस्तै अहिले पनि हाम्रो जुन पोजिटिभ आएको छ उसँग चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर उसँग कन्ट्याक्टमा आएको स्याम्पल कलेक्सन भइरहेको छ। त्यसले गर्दाखेरि कम बेसी भन्ने चाहिँ रिलेटिभ टर्म हो एउटा कुरा, अर्को चाहिँ आवश्यकताले गर्दाखेरि बढाउने कुरा हुन्छ। डाक्टर साहब, जस्तो हिजो संसदीय समितिले प्रत्येक घरमा एकजनालाई चाहिँ टेस्टिङ गर्न जरुरी छ त्यो गर भनेर सरकारलाई निर्देशन दियो। अब मेडिसिन क्षेत्रबाट हेर्दाखेरि त्यो चाहिँ कति उपयुक्त छ? त्यो यो अहिलेको जसरी गतिविधि भइरहेका छन् यसले त्यो मिट गर्न सम्भव छ? अब यो के छ भने प्रत्येक कुरामा म त के भन्छु भने यो मेरो व्यक्तिगत राय हो, हामीले विज्ञको राय लिनुपर्छ। हरेक कुरा प्रिन्सिपलमा आधारित हुनुपर्छ। प्रत्येक घरमा एउटाको भन्दा पनि पऱ्यो भने सबैको गर्नुपर्ने पनि हुनसक्छ। 20 जना मेम्बर्स पनि 20 जना पनि छ। मानौँ न कोही व्यक्ति मानौँ उहाँ पाहाडमा घर छ, डाँडामा, कहाँ ऊ 3 महिनादेखि कहीँ पनि गएकै छैन, कन्ट्याक्ट छैन, त्यो घरको किन गर्नु पऱ्यो?
होइन। तर अब जो पोजिटिभ आएको छ उसको घर मात्रै होइन, घरको वरिपरिको उसले कन्ट्याक्टमा आएको सबैको गर्नुपर्ने हुनसक्छ। त्यही भएर हामीले यो यस्तो भन्दाखेरि चाहिँ बेसी गरी हामीले विज्ञानमा आधारित तथ्यमा आधारित हुनुपर्छ। त्यसरी यो स्याम्पल भनेर घर घरको त्यसरी सबैको स्याम्पल लिन जरुरी छ जस्तो त मलाई लाग्दैन यसमा। जस्तो अब सरकारले 25 गतेपछि लकडाउनमा के ठुलो पार्ने सङ्केत गरेको छ, तर यसो हेर्दाखेरि ठाउँ ठाउँमा कोरोनाका सङ्क्रमितहरू देखिरहेका छन्, फाटाफुट्टा भए पनि होइन, भलै उपचारपछि निकोने दर पनि बढिरहेको छ। एउटा चिकित्सकको हिसाबले लकडाउन खुकुलो पार्दाखेरि अझ चुनौती थपिन्छ कि अझ यसलाई कडाइ गर्दाखेरि योबाट हामी यसलाई रोकथाम र नियन्त्रण गर्न सक्छौँ, के छ? अब यो के छ भने लकडाउन भनेको कम्प्लिट सोल्युसन चाहिँ होइन। यो कसरी मलाई इक्जाम्पल दिन्छु भने तपाईँको थानकोटको ओह्रालोमा हेभी ट्रक छ, ट्रकको चाहिँ ब्रेक फेल खायो, तपाईँले चाहिँ भित्तातिर जोतिदिनु भयो। त्यो बेलामा त्यो भित्तामा जोत्नु ठिक थियो, ब्रेक फेल भयो, बाँच्नु पऱ्यो, ट्रक पनि मान्छे नि बाँच्नु पऱ्यो, ट्रकको सामान नि बचाउनु पऱ्यो। अब तर त्यो कम्प्लिट सोल्युसन होइन। अब त्यो जोति त्यहाँ राखियो, अब त्यसले हाइवे ब्लक गरेको छ, हाइवे खुलाउनु पऱ्यो किनभने अरू गाडी जान पाउन्न होइन। अब त्यो सामान ट्रकलाई अनलोड गर्नु पऱ्यो, त्यसलाई सेफ ल्यान्डिङ गर्नु पऱ्यो। सुरुको अवस्थामा चाहिँ यो जुन लकडाउन आवश्यक थियो हामीले गऱ्यौँ। अब बिस्तारै खोल्नु जरुरी छ, तर खोल्नु कुरा चाहिँ यो अलिकति बुद्धिमत्ता पुऱ्याएन भने झन् डेन्जर हुन्छ। त्यो भएर नखोली बस्नु त सम्भव छैन। हामीले कोरोना मात्रै होइन, मान्छेको जिन्दगी छ नि त, जिन्दगी चलायमान छ होइन, मान्छेका रोजीरोटी छन् होइन, पेसा छन्, काम छन्, यी सबै फेरि हामीले सधैँभरि बन्द गर्न सक्दैनौँ। तर झट्ट एकै दिन खोल्न पनि सकिन्न। अब यसलाई के गर्नुपर्छ भने जहाँ बढी कम्युनिटीमा देखिएको छ त्यसलाई चाहिँ अब चाहिँ देशभरि लकडाउन थियो भने अब सिटी वाइज, डिस्ट्रिक्ट वाइज, प्रदेश वाइज लकडाउन गर्ने, जहाँ अलि छैन त्यहाँ अलिक खुकुलो गर्ने र नयाँ आउने जुन व्यक्ति छन् विदेशबाट आउने उनको चाहिँ स्ट्रिक्ट आइसोलेसन र क्वारेन्टाइन आवश्यक छ। त्यसमा चुक्यो भने अहिलेसँग गरेको हाम्रो उपलब्धि सबै गुमेर जान्छ। अब इन्डियामा पनि अलिक खुकुलो भएपछि इन्डिया लगायत अरू मध्यपूर्व धेरै ठाउँबाट लाखौँ नेपालीहरू घरमा आउन इच्छुक छन् भनेका छौँ। त्यो उनीहरूको सही तरिकाले क्वारेन्टाइन र आइसोलेसन गर्न सकिएन भने त्यो झन् भयावह हुन्छ। र देशको चाहिँ लकडाउन चाहिँ एकैचोटि खोल्नुभन्दा पनि ठाउँ विशेष हेरिकन, जस्तै मानौँ न हुम्लामा चाहिँ एउटा नि केस छैन, त्यहाँ ट्राभल गरेर कोही आएन भने जिल्लाभर नै खुकुलो गर्दै हुन्छ। तर नेपालगञ्जमा केस देखाएको छ भने यहाँ अलिक टाइट गर्नु पऱ्यो होइन। भनौँ न उता चाहिँ प्युठानमा चाहिँ केसको राम्रोसँग हामीले आइसोलेसन गर्न गरिएको छ, कम्युनिटीमा छैन भने त्यहाँ खुला गर्न मिल्छ। त्यो चाहिँ जियोग्राफी अनुसार, त्यहाँको माइग्रेसन अनुसार होइन, कतिको बाहिरबाट आउने छ, यो सबै कुराले ध्यान दिनुपर्ने हुन्छ। यो एउटा कुनै सिङ्गल प्रिन्सिपल लागु हुन्न। तर चाहिँ यो एकैचोटि झ्याप्पै खोज्न चाहिँ हुन्न, स्लोली रिलिज गर्नुपर्छ, त्यो पनि केसको आधारमा। र टेस्टिङ क्यापासिटी चाहिँ बढ्नै पर्छ। र हामी होसियारी त अझै पनि यो वर्ल्ड वाइड जुन पेन्डेमिक फैलिरहँदासम्म, आज अब 1 महिना 2 महिना मात्रै होइन, अब कहीँ 1.5 वर्ष भनेको छ, कहीँ 2 वर्ष भनेको छ, जबसम्म भ्याक्सिन आउँदैन वा अथवा पुरै कम्युनिटीमा सरेर हर्ड इम्युनिटी विकास हुँदैन तबसम्म सजग चाहिँ हुनैपर्छ। अहिलेको टेस्टिङ दर जुन हिसाबले छ यसले चाहिँ हामी पूर्ण रूपमा योबाट मुक्त हुन सक्दैनौँ अथवा गाह्रो छ हामीलाई। टेस्टिङ मात्रै होइन कि तपाईँको जबसम्म भ्याक्सिन बन्दैन वा तपाईँको इन्फेक्सन एकचोटि भएर 70-80% मान्छेमा यसको चाहिँ विरुद्ध लड्न सक्ने क्षमता हुन्न, तबसम्म त यसको रिस्क उत्तिकै रहन्छ, त्यो रिस्क त जाँदैन। हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद।